हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा गत 25 गते हाम्रो पार्टीको केन्द्रीय कमिटीका सदस्य एवं पूर्व सांसद तथा राजदूत कमरेड कमान सिंह लामाको दुखद निधन भएकोमा बैठकले गहिरो शोक व्यक्त गर्यो। नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनमा सानो उमेरदेखि नै निरन्तर सङ्घर्षरत कमरेड लामाको योगदानलाई स्मरण गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो र शोकसन्तप्त परिवार जनमा संवेदना व्यक्त गर्यो। आजकै बैठकमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड लामाको निधनबाट शोकाकुल र दुखित रहेको यस घडीमा कमरेड लामा र एउटा हाइड्रो पावर प्रोजेक्टसँग सम्बन्धित सामान्य विवादमा पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर जुन प्रचार भएको छ त्यो प्रचारको भ्रममा नपर्न र त्यस्तो प्रचारमा नलाग्न पनि अनुरोध गर्नुभएको छ। बैठकलाई उहाँले आफूले समेत कमरेड लामा र सम्बन्धित हाइड्रो पावर प्रोजेक्टको व्यक्तिलाई सँगै राखेर पनि कुरा गरेको र प्रवक्ता कमरेडले तपाईँहरू सबै आफ्नै साथीहरू भएकोले मिल्नुहोस् भन्ने बाहेक अरू कुनै पनि कुरा नगर्नु भएकोले त्यस प्रकारको भ्रममा नपर्न पनि अनुरोध गर्नुभयो र त्यस पश्चात आजको बैठक पुस 1 गते 1 बजे बस्ने गरी स्थगित भएको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com